धन्यवाद कुमार सरलाई. अब यहाँहरुमा स्वागत नृत्य छ. हामी स्वागत नृत्य चाहिँ यी तलको यो फ्लोरलाई लाई स्टेज मानेर यी प्रस्तुत समस्याको समाधान पनि गरिदिनुहुन्छ. अत्यन्त सहयोगी समाजसेवी हुनुहुन्छ वासना राई. र अब म प्रमुख अतिथिको आसन ग्रहणका लागि इतिहास तथा संस्कृति विज्ञ डाक्टर जगमान गुरुङज्यूलाई हार्दिक निवेदन गर्छु. यो आसन ग्रहणको क्रम भइराख्दाखेरि नै स्वागत सम्मान भयो भने राम्रो हुन्छ होला. त्यो ब्याच र खदाद्वारा स्वागत सम्मान गरौँ न. र यो ब्याचभित्रका लागि म सङ्गीता कार्कीज्यूलाई बोलाउँदैछु. र नेपालीहरूका लागि जो थाइल्यान्डमा बस्नुहुन्छ, म्यानमारमा बस्नुहुन्छ, उहाँहरूका लागि एक दस्तावेज यो पुस्तक हुनुपर्छ जस्तो मलाई लाग्छ. किनकि धेरै व्यक्तित्वहरूसँग बुझेर अनुसन्धान गरेर धेरै समय लगाएर यो पुस्तक तयार भएको छ. विगतदेखि वर्तमानसम्मको यो अवस्था यो पुस्तकमा थाई नेपाली सङ्घको सोच र लगानीमा यो पुस्तक तयार भएको हो. र यो पुस्तकको प्रकाशक पनि थाई नेपाली छ. प्रमुख अतिथि इतिहास तथा संस्कृति विज्ञ डाक्टर जगमान गुरुङज्यूको नेतृत्वमा र अन्य अतिथिज्यूहरूको संलग्नतामा अब यी तिन पुस्तक विमोचन हुँदैछ. सबैजनाले एकै साथ देखाउनु होला. लाइट योभन्दा अलिक ब्राइट हुन सक्छ. सभ्य जातिको सभ्य समाज थाइल्यान्ड पुस्तक लोकार्पण समारोहमा आज थाइल्यान्ड फोटो स्टोरी बुकको सार्वजनिकरण भयो. लोकार्पण भयो. जुन उद्देश्यका साथ यो पुस्तक तयार भएको हो, सो उद्देश्य यो पुस्तकले प्राप्त गर्न सकोस् धेरै धेरै शुभकामना. यहाँहरू सबैको हातमा किताब पर्नेछ, किताब बाँडिँदैछ यहाँका लागि. धेरै धेरै धन्यवाद.